हेलो गाइस, सो आज गीत क्वेश्चन चाहिँ गीतको नाम चाहिँ सोच भन्ने गीतको बाई वेगको यो गीत हो। यसको तपाईँलाई म चाहिँ यसको प्लकिङ कर्ड प्रोडक्सन सिकाउन आँटेको छु है। सो सेकेन्ड फ्रेटमा क्याप लगाउने र गीतको स्केल छ ई माइनर र होल गीतमा चारवटा मात्रै कर्ड प्रोडक्सन गरिरहेको छ। यो याद गरेर चाहिँ सजिलो पर्छ है। सो प्लकिङसँग कसरी म गर्ने म एक गरेर देखाइन्छु है। सुन्दर सुनाले आनन्द पाउनु हेर दुःख गरेर जाँदैन खेर थोर। यस्तो गोरा छ प्लकिङसँग। यसमा के गर्ने प्लकिङ प्याटर्न हेर्नुहोस्। ई माइनर कर्डसम्म मात्र प्लकिङ गर्ने 5 4 2 3, बी माइनर कर्डसम्म मात्र प्लकिङ गर्ने 5 4 2 3 5 4 3 गर्ने। सो के गर्ने ई माइनरमा 5 4 2 3, बी माइनर कर्डमा 5 4 2 3 5 4 3 गरेर चाहिँ सी मेजर कर्डसम्म मात्र सेम गर्ने प्लकिङ 5 4 2 3, अब ए माइनर कर्डमा छोटो बजाउने फेरि 5 4 2 3 5 4 3 गर्दिने। सो मात्र ई माइनर, बी माइनर, सी मेजर र ए माइनर कर्ड होल गीतमा रिपिट भइरहेको छ, त प्लकिङ अदरवाइज रिदम पनि गर्न सक्नुहुन्छ। सो प्लकिङसँग त्यस्तो सुन्छ है। सुनाले आनन्द पाउनु हेर दुःख गरेर चाँदैन खेर तर मेरै इच्छा आकाङ्क्षाहरू मिली मलाई नै खाइरहेछ गर्दैन है। अब अगाडि पनि सेम कर्डसम्म त्यति पछि लाइन आउँदैन, तर कर्ड प्रोडक्सन तर मजाले याद गर्नुहोस्। अब रिदमसँग कसरी बजाउनु त्यो म सिकाउने छु। कर्ड हामी त्यही एप्लाई गरेर चाहिँ रिदम प्याटर्न युज गर्ने। हामी डाउन अप ब्लक, डाउन अप ब्लक, डाउन डाउन अप ब्लक, डाउन अप ब्लक, डाउन एप्लाई गर्न सक्छौँ रिदम प्याटर्न। सो रिदमसँग त्यस्तो हुन्छ। सुनाले आनन्द पाउनु हेर दुःख गरेर जाँदैन खेर तर मेरै इच्छा आकाङ्क्षाहरू मिली मलाई नै खाइरहेछ। I'm fine, don't use your heart, it's time to do and die, I'm no lie. So, like, my rhythm song on the song, I'm saying, whole guitar, my chart, my chords are E minor, B minor, C major, A minor, the plucking, otherwise rhythm, got on match chords, right? So, model practice on the street, and keep practicing, keep playing, and subscribe to the number 7, no lie.